यो चीनले हिसाब राखेको छैन, धम्कीपूर्ण कूटनीति भन्ने शब्दावली चीनले प्रयोग गरेको छ। चोलेन्द्रजीको पदावधि मङ्सिरमा सायद सिद्धिन्छ, पदावधि सिद्धिएपछि सिद्धियो, अब उहाँ प्रधान न्यायाधीशै होइन के हुन्छ, अब महाभियोगको कथा पनि सकियो, सिद्धियो, केही अर्थ छैन। राष्ट्र मन्त्रीको चीन भ्रमण महत्त्वपूर्ण छ, अर्थपूर्ण छ, निर्वाचन नहुने त्यस्तो कुनै कारण देख्दिन। अमेरिका र चीन सीमा जोडेको भए युद्ध छेड्ने कुरा हुन्थ्यो होला। नेपालमा निर्वाचन नहुँदा यसले चीन र अमेरिकालाई के फाइदा र नोक्सान हुन्छ? सर स्वागत छ। हजुर धन्यवाद। मङ्सिर 4 गते निर्वाचन गर्ने, सङ्घको पनि प्रदेशको पनि निर्वाचन गर्ने भन्ने सरकारले मिति घोषणा गर्यो। यो नहुने चुनावको मिति घोषणा हो कि चुनाव हुन्छ, के देख्नुहुन्छ यो चुनावी मितिको विषयमा तपाईँ के भन्नुहुन्छ? धेरैले यो नहुने चुनावको मिति घोषणा हो भनिरहेको छन् बाहिर। आत्मरतिको कुरा गर्नु आफ्नो ठाउँमा छ, तर निर्वाचन नहुनुपर्ने, हुन नसक्ने त्यस्तो खालको कुनै आधार र कारणहरू मैले चाहिँ देखेको छैन। अब त्यस्तो कुनै अप्रत्याशित घटना केही आयो परिस्थिति भने त भन्ने कुरा भएन, होइन भने त्यो एक थरी चलन छ। अस्ति स्थानीय निकायको पनि निर्वाचन हुँदैन, यो सार्ने हो, यो गर्ने हो, कुनै के भन्दै थिए, तर निर्वाचनमा नेपाली जनताको साथ सङ्गत सहभागिता, यो राज्य व्यवस्थाप्रति नेपाली जनताको सहभागिता के रहन्छ रहँदैन, कुन रूपमा लिन्छन् भन्ने कुरा चाहिँ होला। तर म चाहिँ सरसर्ती निर्वाचन नहुने त्यस्तो कुनै कारण देख्दिनँ। विष्णु सर, यो ठिक छ, तपाईँले आफूले देखेको कुरा राख्नुभयो, चुनाव हुनुपर्छ पनि, यो अहिलेको अभ्यास यही हो। तर यो चुनावको मिति घोषणा भए गरे लगत्तै परराष्ट्र मन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, यो केही न केही सम्बन्ध छ यो चुनावको मिति घोषणा हुने कुरा र परराष्ट्र मन्त्रीको चीन भ्रमण जाने कुरा लगत्तै सँगसँगै भएको छ, यसमा केही सम्बन्ध छ यो तिथि मिति र भ्रमणको? निश्चित रूपमा अहिले जसरी पश्चिमी शक्तिको प्रभाव नेपालमा एमसिसी लगायतका एसपिपी लगायतका गतिविधिहरूले बढेको छ भन्ने कुरा भनिएको छ, र रुस युक्रेन युद्धमा नेपालको भूमिकालाई लिएर नेपालकै नीति अनुसन्धान प्रतिष्ठानले नेपाल सरकारको गतिविधि असंलग्न परराष्ट्र नीति अनुकूल नभएको निष्कर्ष निकालेको छ, र पटक पटक एमसिसी जस्ता परियोजना पास गर्दा, एसपिपी जस्ता परियोजना अथवा ती सम्बन्धहरूको बारेमा कुरा उड्दा नेपालका तत्कालीन प्रधान सेनापति प्रभुराम थापाले सन् 2020 नै नेपालले एसपिपीलाई अनुमोदन गरिसक्यो भनेर अमेरिकन राजदूतावासमा पत्र लेखेका थिए, र त्यही कुरालाई सम्झाउने भनेर डोनाल्डु फेरि पछिल्लो पटक नेपाल आए, तर नेपाल सरकारले कुनै कुरामा हामी संलग्न हुँदैनौँ, जे हुँदैनौँ भन्ने कुराको चिठी पत्र जे लेखे पठाए पनि अहिलेको नेपालका प्रधान सेनापति अस्ट्रेलियाको सिडनीमा भएको विश्वका 26 राष्ट्रहरू सैन्य प्रमुखहरूको बैठकमा जहाँ आइपिएस एमसिसी लगायतका विषयहरू, आइपिएस अभिन्न अङ्ग हो भन्ने बैठकमा, त्यो सुरक्षा निकायको बैठकमा संलग्न हुनुहुन्छ भने, र नेपालको रुस युक्रेन युद्धमा संयुक्त राष्ट्रसङ्घमा
रुसलाई मानवाधिकार परिषदबाट हटाउनु पर्छ भन्ने प्रस्तावमा प्रस्ताव समेतका गतिविधिमा नेपालको जुन रुस विरोधी गतिविधि रह्यो र त्यो गतिविधिमा चीन चाहिँ रुसको पक्षमा रह्यो त्यसले गर्दा नेपालको परराष्ट्र नीतिमा विचलन आयो भन्ने कुरा जब नेपालकै थिंक ट्याङ्कले भनिराखेको छ भने यो अवस्थामा नेपालमा निर्वाचनको अवस्था छ निर्वाचनको घोषणा भयो हुन सक्छ परराष्ट्र मन्त्रीको भ्रमण यो भन्दा केही समय अगाडि नै तय भएको होस् र अहिले सार्वजनिक भएको होस् यो पनि हुन सक्छ तर यत्रो राष्ट्रिय महत्त्वको हाम्रो प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनको समयमा परराष्ट्र मन्त्रीको चीन भ्रमणले यसले निश्चित रूपमा यो निरपेक्ष रहँदैन यस बारेमा पनि धेरै विचार र छलफलहरू हुनेछन् उदाहरणको लागि म तपाईँलाई निवेदन गरौँ भर्खरै सत्ताधारी गठबन्धनका व्यक्तित्व पुष्पकमल दाहाल भारत गएर जुन प्रकारको भारतीय आशीर्वादद्वारा जेपी नड्डा अथवा त्यहाँको हिन्दू राष्ट्र हिन्दूवादी पार्टीसँगको सहकार्यको बारेमा आफूलाई अगाडि उभ्याउन खोजे चाहे ती सबै कुराले गर्दाखेरि पनि मलाई लाग्छ यो हाम्रो परराष्ट्र मन्त्रीको चीन भ्रमण महत्त्वपूर्ण छ अर्थपूर्ण छ र भर्खरै अस्ति 16 गते अमेरिकी सभामुख न्यान्सी पोलोसी ताइवान भ्रमणमा जाने अनि ताइवान भ्रमणमा जाँदाखेरि चीनले त्यहाँ सैन्य अभ्यास गतिविधि गर्ने आफ्नो ठाउँमा हुँदाहुँदै न्यान्सी पोलोसीले के भन्नुभयो भने निरङ्कुशताका विरुद्ध प्रजातान्त्रिक शक्ति चाहिँ निरन्तर लडिरहन्छ र त्यसमा म दृढ छु भन्दै उहाँ चाहिँ सम्भावित अमेरिकाको डेमोक्रेटिक पार्टीको आगामी निर्वाचनको लागि राष्ट्रपति पदको उम्मेदवार पनि हुनुहुन्छ भन्ने कुरा आम संसारमा आएको छ र चीन ताइवान मामिलामा जुन प्रकारको अमेरिकाको प्रत्यक्ष यो हस्तक्षेप हो हामीमाथि भनेर जुन चिनिया विदेश मन्त्री वाङ वीले भन्नुभएको छ र हामी एमसिसीको जे पक्षधर छौँ यसको बारेमा नेपाल सरकारले हाम्रो छिमेकी मित्र राष्ट्र मात्र होइन कि छिमेकी शक्ति राष्ट्रलाई हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत छौँ भनेर विश्वास दिलाउन त परराष्ट्र मन्त्रीजीलाई निकै गाह्रो पर्छ होला किनभने पुष्पकमल दाहालजीले अस्ति भन्नुभयो भारतमा गएर हामी न चीनतिर ढल्किन्छौँ न भारततिर ढल्किन्छौँ हामी ब्यालेन्स डिप्लोमेसी भन्नुभयो उहाँले तर नेपाली जनताले नेपालले तपाईँ हामीले बुझेको कुरा त नेपाल असंलग्न परराष्ट्र नीति हो तपाईँले तटस्थ परराष्ट्र नीति भन्नु र असंलग्न परराष्ट्र नीति भन्नु फरक हो तपाईँ सर्टेन कुरामा जसरी पुष्पकमल दाहालजीले भन्नुभयो हालाकि मलाई कूटनीतिक मामिलाको म त्यस्तो कुनै जानकार व्यक्तित्व होइन तर एउटा साधारण नागरिक एउटा कानुन व्यवसायीको हैसियतले हेर्दाखेरि अहिले चीनमा निस्किएको अथवा चीनमा उपस्थित भएको कुनै एउटा समस्यामा तत्काल एउटा धारणा बनाउनु भारतमा निस्किएको कुनै अर्को समस्याको बारेमा तत्काल एउटा धारणा बनाउनु त्यो तटस्थ कूटनीति होला तर होइन हामी चाहिँ निरपेक्ष छौँ कसैको पनि राजनीतिक मामिलामा आन्तरिक मामिलामा हामी हस्तक्षेप गर्दैनौँ भन्नका लागि त हामीले असंलग्नै भन्नु पर्ला नि त
र असंलग्न परराष्ट्र नीति को बारे में अर्को प्रश्न पनि के उठ्यो भने अस्ति जुन उजरा जिया नेपाल आएर नेपालको प्रधानमन्त्री अथवा मन्त्रीहरुलाई जे जे भेट्नुभयो भेट्दा भेट्दै उहाँले स्वयम्भूमा गएर तिब्बती शरणार्थीलाई पनि भेट्नुभयो र उजरा जिया अमेरिकाको लागि तिब्बती शरणार्थीको सम्बन्धमा अथवा विश्वव्यापी चासो राख्ने अथवा अमेरिकाले नियुक्ति गरेको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ भने यस हिसाबले गर्दाखेरि पनि मलाई लाग्छ परराष्ट्र मन्त्रीजीको चीन भ्रमणले महत्त्व राख्छ र तत्काल नेन्सी पोलोसीको भ्रमणलाई लिएर नेपालमा नेपाल स्थित चिनिया राजदूतावासको हाउ वेन्चीले नेपालको असंलग्न परराष्ट्र नीतिको बारेमा जुन प्रकारको व्याख्यान गर्नुभयो मलाई लाग्छ प्रचण्डजीहरूले भनेको ब्यालेन्स डिप्लोमेसी होइन है नन अलाइन फरेन पोलिसी नै हो भन्ने कुराको सन्देश दिन खोजेको प्रश्न बुझिन्छ यस परिप्रेक्ष्यमा पनि परराष्ट्र मन्त्रीजीको चीन भ्रमण महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ विष्णु सर यो एउटा सन्दर्भ थियो सँगसँगै अर्को सन्दर्भ चीन ताइवानको विषय जसरी अहिले एउटा द्वन्द्व र टकरावको विषयको रूपमा परिणत भएको छ अमेरिकी सभामुखको उपस्थितिपछि त्यहाँ जुन खालको स्थिति पैदा भयो यसलाई मध्यनजर गर्दै चिनिया राजदूतले नेपालले एकचिन नीतिको सवालमा ताइवानको सवालमा चिनको समर्थन गर्नेछ भन्ने खालको अपेक्षा उहाँले व्यक्त गर्नुभयो र ताइवानको सवालमा नेपाल एकचिन नीतिको सन्दर्भलाई अगाडि बढाएर त्यो समर्थन जनाउनेछ भन्ने खालको अपेक्षा जसरी चीन पक्षले व्यक्त गरेको छ यो अपेक्षा कुन खालको हो र नेपालले किन यसमा बोल्न ढिला गरिराखेको छ भन्ने तपाईँले एमसिसी पास गर्नु हुँदा फेरि पनि म स्मरणका लागि भनौँ यो अलिक चाहिँ आक्रोशको विषय पनि हुन्छ तपाईँ पुष्पकमल दाहाल अथवा तपाईँ यो देशको सरकार ले एमसिसी पास गर्ने सन्दर्भमा 31 सेप्टेम्बरमा जे पत्र पुष्पकमल दाहालजी र प्रधानमन्त्रीजीले एमसिसीलाई लेख्नुभयो र त्यसको जवाफमा पाँचवटा कुराहरू डोनाल्ड लूले जे भन्नुभएको थियो एमसिसी संशोधन हुँदैन समय थपिँदैन जस्ताको तस्तै पास गर्नुहोस् होइन भने त अमेरिकाको नेपाल नीति हामी परिवर्तन गर्छौँ त्यो पनि भएन भने तपाईँहरू चिनतिर ढल्किएको मान्छौँ भनेपछि डोनाल्ड लूले भनेको ठ्याक्कै मानेर तपाईँले एमसिसी त पास गर्नुभयो नि त ज्योतिजी भनेपछि अब डोनाल्ड लूकै पत्र अनुसार हामीले एमसिसी पास गरेपछि हाम्रो अमेरिक अथवा चिनप्रति हामी समर्पण छैनौँ हामी चिनसँग ढल्केका छैनौँ तपाईँ अमेरिकनहरूले जे भन्नुभएको छ त्यही गर्छौँ भने हामी त्यतै छौँ तपाईँहरूसँगै छौँ भन्नुभएको कारण मुद्दामा अगाडि छौँ भन्ने त्यो होइन त्यति मात्रै होइन नि त्यो त रुस युक्रेन युद्ध हुँदाखेरि पनि हामीले हरेक घटनाहरूमा रुसको विरुद्धमा विपक्षमा त हाम्रा गतिविधिहरू त गऱ्यौँ नि युक्रेनको पक्षमा खुलेरै लागु नेपाल र यहाँ तपाईँले अमेरिकी राजदूतावासमा हामी युक्रेनको पक्षमा छौँ भनेर ब्यानर टाँच्ने कामसम्म गरेको त हो नि र अहिले नेन्सी पोलोसीको तिब्बत ताइवान भ्रमणको बेलामा जसरी चिनले जुन प्रकारको आफ्नो असन्तुष्टि जनायो त्यसमा नेपाल किन बोल्न सकेन भने मैले भर्खरै निवेदन गरेँ अहिलेको हाम्रो वर्तमान प्रधान सेनापति सिडनीमा संसारका 26 देशहरूको सैन्य प्रमुखहरू जसमा अमेरिकन सैन्य प्रमुखहरू समेतको संलग्नता छ जो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो
जो चीन विरुद्ध गतिविधि में संलग्न प्रजातांत्रिक देशहरू छन् त्यो भइराखेको बेलामा नैन्सी पोलोसी ताइवान आउँदाखेरि अनि चीन को परराष्ट्र मन्त्रालयले जे भन्यो कि त्यो आगोसँग खेल्ने काम नगर्नुस् यो ध्वस्त हुन्छ भन्दा अनि त्यही मौकामा नेपालको नेपाल स्थित चिनिया राजदूत हाउ यान्छीले असंलग्नताको बारेमा बोल्नु पर्छ भनेपछि कुरा बुझिएन भनेको यसैले यो प्रश्नसँग तपाईले चीनलाई कति विश्वासमा लिन सक्नु होला नहोला आफ्नो ठाउँमा होला तर अहिले नैन्सी पोलोसीले पेलोसीले जुन उग्रताका साथ जे अभिव्यक्ति दिनुभयो चीनका विरुद्ध यो हाम्रो एमसीसी प्रतिको समर्थन यो हाम्रो एसपीपी सँगको र इन्डो पेसिफिक अहिलेको इन्डो पेसिफिक र यो इन्टरनेसनल कन्भेन्सन अफ ल अफ ट्रिटिज को दफा 31 लाई देखाउँदै जुन नाटकले तपाईले एमसीसी पास गर्नुभयो त्यो प्रतिको असन्तुष्टिको विषय हो यो यसैले यसले नेपालको निर्वाचनमा असर गर्ने कुरा आफ्नो ठाउँमा होला कूटनीतिक रूपले अप्रत्यक्ष रूपले तर मुलुककै परराष्ट्र नीतिमा विचलन आइराखेको यो अवस्था र परमादेशले बनाइदिएको सरकार जुन नेपाली जनताले बनाएको सरकार होइन चीनकै राष्ट्रपति सी चिनफिङ नेपाल आउँदा तपाईलाई भगवान बुद्धको देशमा स्वागत छ 2020 अन्तर्राष्ट्रिय पर्यटन वर्षको लागि भन्दा चीनमा धेरै बुद्ध धर्मावलम्बीहरू बस्छन् तपाईहरुको यो पर्यटन वर्ष सफल बनाउनका लागि करोडौं चिनियाहरुलाई नेपाल पर्यटनको लागि हामी प्रेरित गर्छौं भन्दा अनि तपाई धर्मनिरपेक्ष देश भनेर होली वाइन खाने कुरा गर्दा र त्यो बढेर अहिले आउँदै गर्दा एसपीपी एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजी सम्म आइपुग्दा यो चीनले हिसाब राख्या छैन अनि यो पछिल्लो नैन्सी पोलोसीको ताइवान भ्रमणका बेलामा उहाँको अभिव्यक्ति त मलाई त लाग्छ यो 3-4 सालको त्यो उत्कर्षको अभिव्यक्ति होला जो चीन विरुद्ध लक्षित छ त्यसकारणले यिनीहरु बोल्न सकेनन् यो अमेरिकी एलायन्सले इन्डो पेसिफिक रणनीतिको एउटा अङ्गको रूपमा अगाडि बढिसकेको हुनाले यी बोल्न नसकेका हुन् भन्ने हो तपाईं हामीले 50 अर्बको एमसीसी पास गर्नलाई प्रतिनिधि सभामा लिएर गयौं र त्यसमा के भन्यौं हामीले अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन एमसीसी अन्तर्गत भनेपछि अब नेपालको पार्लियामेन्टले पास गरेको त्यो एमसीसी अमेरिकाको कानून उल्लङ्घन गर्न पाउने होइन भनेपछि तपाईं नेपालको प्रतिनिधि सभाले नेपाली जनताका लागि कानून बनाउनु भो कि तपाईं आफै अमेरिकी कानून अन्तर्गत बस्नु भो त्यो कुरा चिनियाहरुले त हेरेको छ नि त यसै हेरेको हो भने किन नेपाल त्यो यस्तो यस्तो भुमरीमा फसिसकेको र यो अर्को विपरीत अलायन्समा गइसकेको नेपालको समर्थनको अपेक्षा चीनले किन राखिराखेको होला भन्ने पनि छ हो त्यो पनि छ किन भने देखि अहिले जसरी हामी चीनसँग सीमा जोडिएको देश अमेरिकासँग सिद्धान्त जोडिएको होला तर हामी बहुलवादमा विश्वास राख्ने धर्म संस्कृति सभ्यतामा विश्वास राख्ने त्यति हुँदा हुँदै जसरी राजा महेन्द्रको टाइममा तिब्बती शरणार्थीहरूलाई फिर्ता बोलाउनका लागि राजा महेन्द्रले होइन मेरो देशमा आएका शरणार्थीहरूलाई म तपाईहरुमा तपाईहरुकोमा आपराधिक क्रियाकलाप कर्मको लागि अथवा त्यो मृत्युदण्ड सजाय हुने कुराको लागि सपुर्दगी गर्दिन भनेर त्यो रक्षा गरेको कुरा नन अलाइनमेन्ट फरेन पोलिसीको लागि र
1951 मा हामी संयुक्त राष्ट्र संघको सदस्य बन्दाखेरि मलाई लाग्छ भारत लगायतका देशहरू हाम्रो पक्षमा थिएनन् त्यतिखेर हालाकि हाम्रो साध्य क्षेत्रको प्रस्तावको पक्षमा पनि भारत त थिएन तर पनि चीन त थियो नि यसै कारणले गर्दा मलाई लाग्छ यो तुरुन्तै अमेरिका र चीन सीमा जोडेको भए युद्ध छेड्ने कुरा हुन्थ्यो होला जस्तै हामीले ताइवानमा हेर्यौँ उहाँहरूले दरिलो सैन्य अभ्यास जुन नेन्सी पोलिसी को उपस्थितिको प्रतिकूलता उपस्थितिप्रतिको असन्तुष्टिलाई जनाउन गर्नुभयो अहिले नेपाल विरुद्ध त्यो हदको शक्ति प्रयोग गरिहाल्नु पर्ने वाञ्छनीयता नपुगेको हुनसक्छ तर त्यो अवस्था आयो भने तपाईँ हामी कोही पनि बाँच्दैन अमेरिकन त मर्दैनन् नि एमसिसी अन्तर्गत आएका जे जति जे जस्तो होलान् तर के हो भनेदेखि त्यसले अमेरिकाको दबाबपूर्ण कूटनीति र धम्कीपूर्ण कूटनीति भन्ने शब्दावली चीनले प्रयोग गरेको छ त्यसैले अब तपाईँहरू त्यो धम्की र दबाबमा कति बहनुहुन्छ कि थामिनुहुन्छ अब परराष्ट्र मन्त्रीजीले चीनमा कुरा गर्नु होला त्यस पछाडि त्यसको परिणाम पनि आउला उहाँका भ्रमणपछिका तरङ्गहरू देखिनेछन् एउटा कुरा विष्णु सर यो जुन खालको मिति घोषणा भयो चुनावको निर्वाचनको मिति घोषणा भयो परराष्ट्र मन्त्री चीन जाने कुरा पनि आयो सँगसँगै अमेरिकी उपविदेश मन्त्री पनि भर्खरै आएर फर्किनु भएको छ समग्रमा हेर्दा जुन खालको परिदृश्य तयार भएको छ र ताइवान र चिनको विषयको द्वन्द्व पनि त्यति नै तीव्र रूपमा पेचिलो बनेको स्थिति छ यस्तो अवस्थामा नेपालमा निर्वाचन सम्भव नहुन सक्छ यदि चीन र ताइवान बीच युद्धको स्थिति भयो भने त्यसले प्रत्यक्ष नेपालको निर्वाचनमा प्रत्यक्ष असर पार्छ र यो निर्वाचन नहुन पनि सक्छ भन्ने एउटा छ अर्को कुरा यो चीन ताइवानको द्वन्द्वले हाम्रामा कस्तो खालको स्थिति पैदा गर्न सक्छ र आन्तरिक रूपमा भन्ने खालको पनि बहस अहिले सुरु भएको देखिन्छ तपाईँ के भन्नुहुन्छ विष्णु सर यसबारेमा हामीले भर्खरै कुरा गरिसक्यौँ भन्ने मलाई लाग्छ भयो भने होइन यस्तो हुन्छ कि भन्ने होइन अहिले हामीले मैले तपाईँलाई गरेँ अब बाटो हिँड्दै गर्दा ठेस लाग्यो भने लाग्दैन भने के ग्यारेन्टी छ लाग्छ नि बाटो हिँड्दै गर्दाखेरि दुर्घटनामा परियो भने यो भनेका कुरा नगरौँ न हामीले अहिलेको परिस्थितिलाई हेरेर जे वर्तमान परिस्थिति छ यसमा नेपालमा निर्वाचन नहुँदा यसले चीन र अमेरिकालाई के फाइदा र नोक्सान हुन्छ त्यो कुराको हिसाबमा हेर्ने हो र अहिले ठिक छ म जस्तो मानिस जो यो राज्य प्रणालीको पक्षधर व्यक्तित्व होइन निर्वाचन भएन भने यो राज्य प्रणालीको असफलता हुन्छ त्यसमा मलाई त खुसीकै विषय होला तर निर्वाचन हुन नसक्ने आधार र कारणहरू के छन् हिजो पनि हामीले स्थानीय निकायको बारेमा त्यही सल्लाह र परामर्श गऱ्यौँ र त्यो युद्धको कारण चीन र ताइवानको युद्धको कारण त्यसो त चीन र ताइवान किन जानुहुन्छ भर्खरै मैले तपाईँलाई निवेदन गरेँ एमसिसी पारित गर्ने कुरामा जति प्रकारका अमेरिकी भ्रमणहरू भए होला व्याख्यात्मक टिप्पणीको बारेमा पनि मैले तपाईँलाई कुरा गरेँ होला र म तपाईँलाई स्मरण गराउन चाहन्छु एमसिसी पारित भएको क्षेत्र अन्तर्गत भएका कुनै अपराध काम कार्यवाही गतिविधि त्यसको साधन स्रोत शक्ति सम्पत्तिमाथि नेपालको कानुन लाग्दैन अब हामीले विद्युत प्रसारण लाइनको कुरा गरेको छौँ एमसिसी अन्तर्गत अब त्यो विद्युत प्रसारण लाइन अन्तर्गतको काम कार्यवाही गर्नेमा अब कैयौँ मान्छेहरूले होइन युरेनियम खोज्न आए पनि भनेका छन् त्यो काम कार्यवाही अन्तर्गत को मानिस रसुवा केरुङ काठमाडौँ अथवा हाम्रो उत्तरी सिमाना
केरोङ रसुवाको सिमानामा को आउँछ होला अमेरिकीबाट थाहा छ हामीलाई थाहा हुन्छ हुँदैन किनभने हामी त्यहाँ चेक गर्न सक्दैनौँ हामीले चेक गर्न पाउँदैनौँ त्यहाँ अपराध भयो भने पनि हेर्न पाउँदैनौँ अनि अब त्यो अपराध अन्तर्गत अथवा त्यस्तो गतिविधिमा हामी हेर्न पाउँदैनौँ र त्यहाँ अमेरिकी शक्तिको उपस्थित भयो भने सैन्यको उपस्थिति भयो भने अनि त्यो चीन र ताइवान पर्खिरहनु पर्छ कि यी रसुवा केरुङबाट हुन्छ भने त्यसैले एमसिसीको कुरालाई त्यो हदमा मैले चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिको प्रतिकूल छ भनेर हेर्या हुँ यसै कारणले चीन र ताइवानमा भएको युद्धमा हामीलाई यहाँ मत हाल्नलाई के अप्ठ्यारो पर्ला तर प्रश्न के छ भने चीन र ताइवानको युद्ध भन्नुको अर्थ अप्रत्यक्ष रूपले अथवा प्रत्यक्ष रूपले त्यो अमेरिका र चीनको प्रत्यक्ष द्वन्द्व हो त्यो अमेरिका र चीनको प्रत्यक्ष द्वन्द्व भयो भने त्यो अमेरिका र चीनको प्रत्यक्ष द्वन्द्व हुने कुरामा नेपालको सहभागिता नेपालको संलग्नता के हुन सक्ला नेपालको सहभागिता संलग्नता नहुने हुने कुरा भएन तर अब फेरि एमसिसीले देखाइसक्यो तर अब फेरि होइन त्यहाँ त नेपालको संलग्नता हुने भयो भने जस्तै अब एमसिसीको कुराले नेपालको संलग्नता हुने भयो भने चुनाव नहोला तर एमसिसीको बारेमा त अहिले त्यो कुरा आएको छैन हुनसक्छ सम्भावनाका कुरा हुन् अनुमान होइन सम्भावनाका कुरा हुन् यी प्रश्नहरूको बारेमा यदि चीन सरकारसँगको हाम्रो कूटनीतिक दक्षतालाई हामीले कूटनीतिक रूपले विश्वास हासिल गर्न सकेनौँ भने चीनको असन्तुष्टिको कारणले हामी कहाँ अत्यन्त ठुलो राजनीतिक दुर्घटना चाहिँ हुन्छ हस् तपाईँलाई यो विषयलाई यहीँ रोकेर म अलिकति यो निर्वाचनको मिति घोषणातिर लाग्छु यो मिति घोषणा भइसकेपछि संसदको हैसियत के हुन्छ प्रतिनिधि सभाको हैसियत के हुन्छ अब भन्ने खालको जिज्ञासा अहिले ठुलो जिज्ञासा छ जसले यो कानुनको पाटोमा नेपालको संविधान अन्तर्गत यो मिति घोषणा भइसकेपछि संसदको हैसियत के हुन्छ भन्ने विषय अहिले चासोको विषय छ विष्णु सर बताइदिनुहोस् त तपाईँ एउटा कानुनको ज्ञाता पनि हुनुहुन्छ निश्चित रूपमा तपाईँको प्रतिनिधि सभा अब प्रतिनिधि सभाको हैसियतमा छैन तपाईँ अब प्रतिनिधि सभाको फुल फ्लेजेड पूर्ण कार्यकारी सदस्य होइन किनभने अब तपाईँको पदमा म आउन सक्छु ऊ आउन सक्छ त्यो आउन सक्छ अर्को आउन सक्छ निर्वाचन हुन सक्छ भनेपछि अब तपाईँको पद जनताको विचाराधीन रह्यो सब जुडिस हामी कानुनी र संवैधानिक भाषामा भन्छौँ सब जुडिस जस्तो प्रतिनिधि सभामा पनि अथवा संसदमा पनि अथवा बाहिर पनि अब हालाकि यहाँ कति निर्वाह भा छ कि छैन त्यो आफ्नो ठाउँमा छ ज्योतिजी अब सम्झ्यो भने अलिक पीडा लाग्छ अदालतको विचाराधीन रहेको विषयमा संसदमा छलफल गर्न सकिँदैन अब ज्योति किरणको संसद सदस्य विष्णु भट्टराई जस्ता मतदाताहरूको अदालतमा विचाराधीन भयो अब तपाईँ म पूर्ण संसद सदस्य हुँ भन्न पाउनुहुन्न किन तपाईँ आफैले भन्नुभयो म अब पूर्ण सदस्य होइन म चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्प्रभु सम्पन्न नेपाली जनता म तपाईँहरूसँग प्रतिनिधि सभा अथवा प्रतिनिधि जे होस् निर्वाचनको लागि तपाईँहरूको अनुमोदन लिन आइराखेको छु भनेपछि अब तपाईँ मसँग त्यो पूर्णता बाँकी नै छ र म पूर्ण रूपले सदस्य हुँ भन्न तपाईँलाई नैतिकता राजनीतिक नैतिकता र यो देशको आर्थिक अवस्था र यो नेपाली जनताको यो बिग्रदो परिस्थिति कोरोना महामारीले कोलाहल भएको समाज तपाईँलाई त्यो भन्न लाज छैन फेरि अर्को कुरा तपाईँ अलरेडी सब जुडिस विचाराधीन संसद सदस्य अनि तपाईँ उठे जत्तिकै म उठ्न पाउँछु तपाईँ चाहिँ मैले तिरेको कर खाएर मेरो विरुद्धमा भोट हाल्ने
मैले चाहिँ कसको कर खाएँ मैले चाहिँ के त्यो न्याय भयो भनेको अनि तपाईं त अझै पनि तलब खाँदै हुनुहुन्छ पिए लिएर आउनुहुन्छ गाडी चढ्नुहुन्छ त्यो सरकारको त्यो राजस्वको त्यो ढेकुटीको पैसा भर्ने त म हुँ नि अनि मैले चाहिँ तपाईंसँग यो यो जति अनैतिक अरु कुनै कुरा हुन सक्छ र फेरि यो संविधानले प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन भएमा बाहेक 5 वर्ष भन्यो तर अब प्रतिनिधि सभाको कार्यकाल तपाईको कार्यकाल यति हो अब तपाई चुनावमा जानुस् भनेर तपाई चुनावमा जान तयार हुनुभयो भनेपछि म अब पूर्ण संसद सदस्य हुँ भन्नको लागि र फेरि यही संविधानको धारा 96 ले सभामुख उपसभामुख चाहिँ संविधान सभाको प्रतिनिधि सभाको सदस्य नरहे पनि उनीहरुको पदावधि कायम रहन्छ भनेर लेखेको छ भने यस्तै व्यवस्था प्रतिनिधि सभाको निर्वाचन घोषणा भए पनि मिति नपुगुन्जेल चाहिँ सदस्यहरु कायम रहन्छन् भनेर किन लेखेन फेरि पनि मैले तपाईलाई भने नीति नैतिकता सिद्धान्त पात्र पद्धति प्रणाली तिथि न्याय परमादेश सम्पूर्ण यो यो चिरहरण भएको मुलुकमा अब यसमा यस बन्दबाहेक के भन्ने यसले निर्दिष्ट गरेको संविधान नेपालको संविधानले निर्दिष्ट गरेको यो यो सवालमा प्रावधान संसद विघटन हुन्छ भन्ने छ या यसको पोजिसन के हुन्छ प्रतिनिधि सभा होइन एकैछिन न सबै कुरा तपाईले लेख्न व्यवस्था गर्न रेजिड्युरी पावर भन्छ के अथवा डक्ट्रिन अफ नेसेसिटी पनि भन्छ त्यसैले सबै कुरा लेखेर व्यक्त गर्ने भन्दा तपाईलाई नेपाली जनताले दिएको म्यान्डेट 5 वर्षकै ल तपाईको पदावधि 5 वर्षै हो तर तपाई 5 वर्षको पदावधि छ तपाईको तपाई अहिले पनि संसद सदस्य हुनुहुन्छ तर तपाईको संसद सदस्यता जनताको विचाराधीन भयो अब तपाईले संसद सदस्यको सुख सुविधा हैसियत मर्यादा लिएर तपाई चुनावमा जाने म चाहिँ नंगाहा जाने भनेपछि तपाई संविधान र कानूनमा लेख्नुस् कि नलेख्नुस् यो विधि पद्धति प्रणाली नीति नैतिकता जनताको राजकीय सत्ता र संप्रभु सत्ता को सिद्धान्तको विरुद्ध भएन भनेको ठीक छ यो तपाईले प्रष्ट ढंगले राखिदिनु भो तर मैले यो यो विषयलाई किन तपाईसँग जिज्ञासा राखे भने यो के हुन्छ भन्ने एउटा जनताको चासोको विषय छ अर्को कुरा संसदले नै टुंग्याउनु पर्ने परगेल्नु पर्ने केही विषयहरू पनि यथावत छदैछन् जस्तो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषय छ उहाँलाई महाभियोग सम्मका कुराहरू पनि उठाइयो तर अब त्यो विषय जस्ताको तस्तै जिउँदै काँचै छ यो कसरी किनारा लाग्छ यो लगायतका अन्य अध्यादेश र विधेयकका कुराहरू पनि फेरि चर्चा सुनिएको छ जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा नयाँ किसिमको कानून हत्या र जघन्य हत्या र सामान्य हत्या भन्ने खालको नयाँ प्रावधान ल्याएर संशोधन गर्न खोजिएको छ भन्ने कुरा पनि अहिले सँगसँगै उठिराखेको छ भनेपछि अब हत्या जस्तो कुरा पनि सामान्य र जघन्य हुन्छ भन्ने छलफल गर्ने ठाउँमा संसद जाँदै छ अरे भन्ने बाहिर सुनिन्छ यो भित्र भित्र यस्तो खिचडी पकाइदै छ भन्ने खालको अहिले बाहिर चर्चा आइराखेको छ विष्णु सर यो एउटा गम्भीर कुरा अर्को कुरा चोलेन्द्र शमशेरको कुरा पनि छ यी एस्ता कुराहरु अब यो संसदले कसरी निर्णय गर्न सक्छ भन्ने मैले तपाईलाई प्रश्न त्यसैले मैले अघि तपाईलाई भने अब संसद काम चलाउको एले अब कुनै निर्णय गर्न सक्ने अवस्था छैन काम चलाओ निर्णयले काम चलाओ प्रतिनिधि सभाले जसरी प्रधानमन्त्री अथवा सरकारको बारेमा हामी लिउने एउटा उदाहरण जस्तो हाम्रो संविधानको धारा 77 प्रधानमन्त्री मन्त्री पदको पद रिक्त हुने अवस्था भन्दा भन्दै यो यो अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भन्दै के भन्छ भने धारा 3 ले उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा
अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। अब प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएपछि प्रतिनिधि सभा रिक्त भयो। अब के भयो? काम चलाऊ भयो प्रतिनिधि सभा। प्रतिनिधि सभा काम चलाऊ प्रतिनिधि सभा भयो। त्यो काम चलाऊ प्रतिनिधि सभाले राष्ट्रलाई दूरगामी महत्त्व असर पर्न सक्ने खालका निर्णयहरू गर्न पाउँदैन, सक्दैन, हुँदैन। तपाईँलाई त्यो नीति नैतिकताले पनि र अहिले तपाईँले भन्नुभयो सत्य निरूपण तथा आदि इत्यादिको कुरा, तपाईँ अहिले सत्य निरूपण तथा मेलमिलापको कुरा गर्दै हुनुहुन्छ, पीडा लाग्छ मलाई। प्रचण्डजीलाई सबभन्दा पहिले यो चाहिएको छ भन्ने अहिले सुनिन्छ, हामी सुनिरहेका छौँ। यसमा काङ्ग्रेसलाई एमालेलाई पनि फसाउने खालका भूमिका पनि भइराखेको छ भन्ने पनि बाहिर चर्चा सुरु भइसकेको छ। यो कस्तो खालको बाटोतर्फ जाँदैछ यो पार्टीहरू भन्ने अहिले गम्भीर विषय उठेको छ, प्रश्न पार्दैन त्यही हो। यसैले गर्दाखेरि विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पुग्न लाग्यो। यो 17 वर्षको दरमियानमा 17,000 नेपाली जनताको शहादत गर्ने मानिसहरू कतिचोटि राज्य सत्तामा पुगे, अहिले पनि राज्य सत्तामा तिनै छन्। यही पुष्पकमल र यही शेरबहादुर देउवा माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ, झोलाभरि पैसा लिएर जाऊ भन्ने यिनै दुईजना अहिले सरकारमा छैनन्, यिनैको सरकार छैन। यसकारणले गर्दाखेरि पीडितले न्याय नपाएको त कति भयो कति भयो। फेरि म तपाईँलाई भनौँ, अहिले यो द्वन्द निरूपणको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगको लागि यिनीहरूले अस्ति प्रतिनिधि सभामा विधेयक ल्याउँदा एमनेस्टी इन्टरनेसनल इन्टरनेसनल फोरम अफ ह्युमन राइट जस्टिस जस्ता संस्थाहरूले तिमीले यो विधेयक यो विधान यस्तो पास गर्न पाउँदैनौ भनेको। अब एकछिनलाई मान्नुहोस्, यसमा अलिकति लामो कुरा हुन्छ, यो ठिक छ भन्ने मेरो कुरा होइन, तर मेरो देशको संसदमा मैले ल्याएको विधेयक मेरो संप्रभु सम्पन्न प्रतिनिधि सभाले किन पास गर्न पाउँदैन? नेपालको संप्रभुता कहाँ पुग्यो? अब मानवाधिकारले, एमनेस्टी इन्टरनेसनलले, उजरा जियाले, डोनाल्डुले भनिदिनु पर्यो, तर नागरिकता विधेयक त तपाईँले फास्ट्र्याकबाट उताबाट आएर यता फास्ट्र्याकबाट पास गर्नुभयो नि, किनभने रोटी र बेटी आदि र इत्यादि पीडितले न्याय पाउनु। अब फेरि हत्या पनि जघन्य हत्या, निर्मम हत्या, कुनै के हत्या हुन्छ र? यस्तो पाखण्ड कुरा तर्क उठिरहेछ गरिरहेछ, होइन हुन्छ। मैले, मसँग ड्राइभिङ लाइसेन्स छैन, मैले गाडी चलाएँ, मैले गाडी चलाउँदा ठोकिएर कोही एउटा मान्छे मर्यो, त्यो जघन्य हत्या हो कि दुर्घटनाको हत्या हो? त्यसमा ज्यान मारौँ भन्ने मनसाय हुन्छ, अमुक मान्छेको हत्या गरौँ भन्ने हुन्छ? हुँदैन। कुनै कारणवश मान्छे मर्यो। अब फेरि जहाँ मृत्युदण्ड हुन्छ होला, त्यहाँ मृत्युदण्ड भएको देशमा त मैले तपाईँलाई मारेँ, राज्यले चाहिँ मलाई झोन्डाएर मार्छ नि। त्यसकारणले हत्या हुने बित्तिकै हत्याको वर्गीकरणै गर्नु हुँदैन भन्ने कुरा होइन। तर यो त सत्य निरूपण तथा मेलमिलाप आएको छ, द्वन्द्वसँग जोडियो नि त। एकैछिन, त्यसैले लगेर द्वन्द्वसँग जोडिएको होइन, त्यसैले द्वन्द्वसँग जोडिएका हत्या र द्वन्द्वसँग नजोडिएका हत्या, त्यसैले सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित हत्या मात्रै नभन्नुहोस्, त्यतिखेर भएका बर्बरता, क्रूरता, ती कुराहरूलाई सामान्य दैनिक जनजीवनमा, राज्यको मानवको जनजीवनमा हुने मानवीय क्षतिसँग संलग्न गरेर हेर्न पाइँदैन, यो अपराधै हो। तर फेरि पनि मैले भने, तपाईँले भन्नुभयो होइन अब यी विधेयकहरू के होलान्, त नागरिकता विधेयक कहिलेदेखि थियो, केही फरक पर्ने? र अहिले अब यो ल्यामडक काम चलाउ प्रतिनिधि सभाले यस्ता खालका कुराहरूको निर्णय गर्न पाउँदैन। अब चोलेन्द्रको विषय के हुन्छ त? त्यसैले अब चोलेन्द्रको विषयमा पनि
अब जब संसदै काम चलाउँछ त्यो काम चलाउ संसदले कसैलाई महाभियोग लगाउन पाउँछ तपाई आफ्नै पद चाहिँ विचाराधीन भइसक्यो अब तपाईले संसद सदस्यको हैसियतले काम गर्न पाउनुहुन्छ होइन नैतिकता छैन नीति छैन पद्धति प्रणाली छैन हामीले जे गरे हुन्छ भन्ने हो भने त त्यो इदि अमिन पनि जनतालाई यो यो खटमा बोकाएर प्रतिनिधि सभा त्यसको संसदमा भाषण गर्न जान्थ्यो रे त्यही अत्याचार गर्नुहुन्छ भने गर्नुस् होइन भने अब कुनै पनि पदाधिकारीमाथि त्यसो त केपी शर्मा ओलीको सरकारले उसको पालामा संवैधानिक परिषदले बनाएका पदाधिकारीहरू पनि त यो अहिले निर्वाचन घोषणा गर्नु भन्दा अगाडि नै मुद्दा फैसला गराइहालौ अनि हाम्रा मान्छे पठाइहालौ भन्ने कुरा त चल्या हो नि अब फेरि यसमा पनि अदालत के रहेछ हिजो तपाईले गरेको निर्णय उल्टाउनका लागि मैले भने जस्तो फैसला गर्दो रहेछ गर्ने रहेछ किनभने बजारमा यो कुराको हल्ला आएपछि अदालत स्वतन्त्र त रहिन रहेछ केपी शर्मा ओलीले गरेको नियुक्तिलाई कहिले बदर गर्ने भन्ने मात्रै अर्थमा आउँदो रहेछ यसकारणले गर्दा यो पद्धति प्रणाली नै जब यस खालको छ भने यी बारेमा नीति नैतिकताका बारेमा कुरा गरेर कमसेकम नेपालमा चाहिँ साध्य छैन जसरी जुन खालका आरोपहरू जुन खालका आलोचनाहरू मार्फत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि कदम उठायो सरकारले के यसो गर्दा चोलेन्द्रमाथि या राष्ट्रमाथि न्याय भयो त भन्ने कुरा छ यसको अवतरण कसरी हुन्छ बताइदिनुहोस् त अब चोलेन्द्रको गन्तव्य कतातिर हो होइन अब फर्केर सर्वोच्चतिर हो कि अब त्यतै घर अब त्यसो त तपाईँ कुरा गर्नुहुन्छ भने अहिले कामु प्रधान न्यायाधीश भन्नुभएको छ यो कसले बनायो कामो प्रधान न्यायाधीश भन्ने पनि प्रश्न छ हो त्यही भन्दैछु म प्रधान न्यायाधीश छँदैछु त्यसैले न तपाईँ कामो हुनुभयो मलाई अभियोग लाग्यो भनेपछि मैले त तपाईँलाई कामो दिएको होइन नि कसले दिएर बनायो चल्या छ अब के गर्नुहुन्छ एक र अर्को कुरा अब प्रतिनिधि सभाले जेसुकै गरोस् मेरो कार्यकाल सिद्धियो कार्यकाल सिद्धिएपछि म प्रधान न्यायाधीश हुन्न म प्रधान न्यायाधीश हुन्न भने के को महाभियोग हुन्छ भने पदलाई नै लाग्ने हो महाभियोग व्यक्तिलाई लाग्दैन समग्रमा काममा अवरोध भयो अब उहाँले फर्केर अथवा फेरि पनि कुरा विचार हुनुहुन्छ उहाँलाई त्यसरी नै प्यारालाइज गरेर त्यतै ठेगाना लगाउनु होइन फेरि पनि कुरा गर्दा त नि म प्रधान न्यायाधीश मैले तपाईँको परमादेशको सरकार बनाइदिएँ र मैले चाहिँ मेरो अब भिनाजु ज्वाइँ जेठान साला भान्जी साली भान्जी कसैलाई मन्त्री बनाइदिएँ भने मैले तपाईँलाई प्रधानमन्त्री बनाएँ र तपाईँले मेरो चाहिँ दाईलाई मन्त्री बनाइदिनुहोस् भन्दा तपाईँले मैले भनेको मानेर मेरो दाईलाई मन्त्री त बनाउनु भयो नि गजेन्द्रलाई त बनाउनु भयो नि भने अब तपाईँलाई चाहिँ महाभियोग किन नलाग्यो त हेर्नुहोस् त यो देश म परमादेश गरेर तपाईँलाई प्रधानमन्त्री बनाउने मलाई चाहिँ महाभियोग लाग्ने मैले भनेको मानेर तपाईँले उसलाई मन्त्री बनाउनु भयो नि त तपाईँलाई चाहिँ महाभियोग नलाग्ने त्यसैले यो थिति रीति पद्धति प्रणालीको कुरै छ अझै मलाई चित्त बुझेन तपाईँको तपाईँले बताउनु त भयो तर खालि चोलेन्द्रको अब के हुन्छ भनिरहेको छु क्या मैले यति सिधा कुरा अब चोलेन्द्रजीको पदावधि मङ्सिरमा सायद सिद्धिन्छ पदावधि सिद्धिएपछि सिद्धियो अब उहाँ प्रधान न्यायाधीशै होइन के हुन्छ अब महाभियोगको कथा पनि सकियो सिद्धियो केही अर्थ छैन हवस् सर समग्र विषयको माथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद